खेलकुद विकास चाहिँ नयाँ आइसकेपछि अलिकति अन्यलता रह्यो होइन, यसका विशेषताहरू र सँगसँगै अहिलेको अन्यलता। अनि पहिले त खेलकुद विकास ऐन 2048 प्रारम्भ भए पछाडि त्यतिखेरको पोलिटिकल सिस्टम र त्यतिखेरको एउटा राज्य संरचनाको आधारभूत अवस्थाहरू त्यसलाई आधार बनाएर तयार भएको थियो भने अहिलेको चाहिँ अब खेलकुद विकास सम्बन्धी एकै उसलाई हेर्दाखेरिमा चाहिँ ठिक भनौँ न संहितामा गएको होइन, त्यसपछि गएर खेलकुदको अब एउटा ठुलो चाहिँ एउटा परिवर्तन भइसकेको छ स्पोर्ट्स सेक्टर। तर यो चाहिँ अझ ढिलो भएको भन्ने लाग्छ मलाई। जुन किसिमको खेलकुद विकास ऐनलाई सङ्घीय संरचनामा हामी गइसके पछाडि जति सक्दो चाँडो ल्याउनु पर्ने थियो त्यो हिसाबले अलिकति ढिलो भएकै हो, किनकि यो आइसकेको छ। यसका मूलभूत चाहिँ विषयहरूमा चाहिँ अलिकति बरु हामीले अझै सेटिस्फ्याक्सन राख्न सकेनौँ कि भन्ने चाहिँ लाग्छ। अझै त्यो दृष्टिकोणहरू हामी ऐनको माध्यमबाट ल्याउन सकेनौँ कि भन्ने चाहिँ अझै पनि देखिन्छ। त्यो देखेका पोइन्ट जस्तै के हो भन्नलाई भने खेलकुदलाई अझै पनि तपाईँको के छ भने सङ्घीय संरचनाको केन्द्रीय तहभित्र यसलाई केन्द्रीकृत गर्न खोज्यो। यो चाहिँ हुनुहुन्छ त्यसले चाहिँ तिनवटा कुरालाई मात्रै सङ्घीय संरचनाभित्र राखेर अरू सबै विषयमा चाहिँ प्रदेश र स्थानीय तहमा नै यसले डेलिगेट गर्नुपर्थ्यो। किनभने खेलाडी चाहिँ तपाईँको ठ्याक्कै फ्रम द बटम भनेको के हो त भन्दा भने त्यो गाउँ नै हो अथवा त्यो टोल नै हो, त्यहाँबाट खेलाडीको डेभलप गराउने के त्यो तहमा अब सङ्घीय सरकारको पहुँच चाहिँ रहिरहन्छ कि रहँदैन र प्र्याक्टिकल्ली भन्दा चाहिँ अब त्यहाँ चाहिँ धेरै म्याटरमा चाहिँ सरकार चाहिँ अल्मलिँदैन। त्यो किनभने स्थानीय चाहिँ सरकार र प्रदेश सरकारले नै त्यो तहको विषयलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्ने आधारमा चाहिँ यो सङ्घीय सिद्धान्तलाई स्वीकार गर्नु। त्यसो हुँदाखेरिमा के छ भने ती सरकारहरूले जुन भूमिका दिनुपर्ने हो त्यो भूमिकातर्फ हामी कम भएको र सङ्घीय सरकारकै भूमिकालाई चाहिँ अझै पनि कायमै राखिएको। त्यसमा जस्तै भनौँ न एउटा भौतिक संरचनामा मात्रै सङ्घीय सरकारले भूमिका निर्वाह गरेको हुन्छ होइन। त्यसपछि गएर ह्युमन रिसोर्स प्लानिङ अथवा ह्युमन रिसोर्स डेभलपमेन्ट चाहिँ सङ्घीय सरकारले त्यो कुराको जिम्मा लिँदा हुन्छ। किनभने हामीसँग ह्युमन रिसोर्सको डेभलपमेन्ट गर्ने भनेको एउटा स्थानीय तहले अथवा एउटा प्रदेश तहले डेभलप गरेर हुँदैन। त्यसले नेसनल लेभलबाटै ह्युमन रिसोर्स डेभलपमेन्टको प्रोसेसहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यसपछि कोअर्डिनेसन, यो सबैसितको कोअर्डिनेसन होइन। र अनि त्यसपछि ओलम्पिक कमिटीसँग मिलेर गर्ने अर्को एउटा कुरा नै प्रतियोगिताहरूको आयोजना। र ओलम्पिक कमिटी पनि पार्ट अफ द चाहिँ के भन्दाखेरिमा चाहिँ एउटा इन्स्टिट्युसनको रूपमा रहन्छ र गभर्मेन्टका चाहिँ विभिन्न चाहिँ लेयरमा विभिन्न किसिमले चाहिँ आयोजना गर्ने संस्थाहरू त्यहाँनिर चाहिँ जोडिन पुग्छन्। र यो चारवटा कुरा चाहिँ वास्तवमा चाहिँ के भने सङ्घीय सरकारले हेर्ने गरेर अरू विषयमा चाहिँ हामीले पावर डेलिगेट गर्दै जानुपर्ने थियो। अहिले पनि के गर्यौँ भन्दाखेरि राष्ट्रिय खेलकुद परिषदलाई नै हामीले केन्द्रीय चाहिँ संस्थाकै रूपमा चाहिँ यो सबै कुराको जिम्मा चाहिँ जस्तै यो भौतिक पूर्वाधारको जिम्मा चाहिँ राष्ट्रिय खेलकुद परिषदले सम्झ छैन होइन। ह्युमन रिसोर्सको कुरा पनि राज्यकै कुरा हुनुपर्छ। एउटा इन्स्टिट्युसनलाई हामीले जुन दिइराखेका छौँ खेलकुद परिषदको जिम्मा त कोअर्डिनेसनको एउटा काम जुन छ त्यो चाहिँ उसले गर्न सक्छ। त्यसपछि गएर अनुशासन आचरणका कुराहरू चाहिँ रेगुलेट गर्ने कुराहरू गर्न सक्छ र सङ्घ संस्थाहरूको चाहिँ रेगुलेट गर्नेको रूपमा काम गर्नुपर्छ। र हामीले अहिले पनि तपाईँको स्पोर्ट्स स्कुल इन्डिपेन्डेन्ट स्पोर्ट्स स्कुलको हामीले अझै पनि कल्पना गरेका छैनौँ। त्यो परिकल्पना गर्नुपर्छ भनेको हामीले अब स्पोर्ट्सलाई के छ भने छुट्टै एउटा चाहिँ के छ भन्दाखेरि यो भनेको अहिले संसारको हिसाबले हेर्नु छ भने स्पोर्ट्स भनेको बिजनेस पनि हो, स्पोर्ट्स भनेको एजुकेसन पनि हो, स्पोर्ट्स भनेको प्रोफेसन पनि हो, स्पोर्ट्स भनेको तपाईँको भने हबी पनि हो। स्पोर्ट्स चाहिँ अब चाहिँ तपाईँको संसारको अहिले सबैभन्दा ठुलो मार्केटको रूपमा हेर्नुहुन्छ भने मैले स्पोर्ट्सलाई बनाउँछु। तपाईँ विज्ञापनै भन्नुभयो भने स्पोर्ट्सको थ्रु जाने विज्ञापन यति धेरै हुनसक्छ
छ अहिले पनि तपाईँले हेर्नुभयो भने र मान्छेहरू त्यो एट्र्याक्सन पनि त्यसैमा छ। त्यसले गर्दाखेरि यो चाहिँ विषयमा चाहिँ अझै हाम्रो अहिलेको एनले पनि त्यो कभरेजमा त्यो क्यापेसिटीमा त्यो भूमिकामा चाहिँ भनौँ न राज्यले आफूलाई अगाडि बढाएको चाहिँ अझै पनि देखिन मिलेको छैन। र अर्को एउटा चाहिँ कुरा के छ भने अझै पनि यो डबल स्ट्यान्डर्ड हुने हो कि भन्ने चाहिँ लागिरहेको छ। खेलकुद परिषदमा आबद्धता चाहिँ कायम राख्यो होइन, यसको इन्डिपेन्डेन्ट रेजिस्ट्रेसनको बारेमा अझै पनि धेरै कुराहरू प्रश्न पाए। अहिले पनि एफिलिएसन हुनुपर्ने है भन्ने कुरा त भनेकै छ, पहिले पनि थियो होइन। र त्यसलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ रेजिस्ट्रेसनको कुरामा चाहिँ अझै पनि संस्था रेजिस्ट्रेसन गरेर चाहिँ एफिलिएसन लिने हो या चाहिँ त्यहाँ एफिलिएसन हुने दर्ता हो, यो अझै पनि क्ल्यारिटी एन्डमा देखिँदैन छ होइन। वास्तवमा चाहिँ के छ भने अब यो प्र्याक्टिस के हो नि, प्र्याक्टिस के हुन्छ यस्तो हो। खेलकुद परिषदको अहिलेको एन्डमा आएको छ। अहिलेको एन्डमा चाहिँ अलिकति सिद्धान्त त अलिअलि पहिले पनि यसले इन्कर्पोरेट गर्नु खोजेको थियो, अहिले व्याख्या गरेको थियो, गर्नु पर्थ्यो। अहिले चाहिँ के लेखिन्छ त्यो लेखाएको छ, एउटा सङ्घको एउटा संस्था दर्ता हुनेछ भनेर लेखाएको छ। उस्तै प्रकृतिका अरूलाई चाहिँ मान्यता नदिने, अब भएकालाई पनि एउटा बनाउँछ भनेर लेखाएको छ होइन। त्यो चाहिँ के छ भन्दा भने राष्ट्रिय निर्देशन ऐनको प्रकृति, राष्ट्रिय निर्देशन ऐनको प्रकृतिका संस्थाहरू थोरै हुन्छ। जस्तै एकछिनमा मान्नुहोस् नेपाल फुटबल सङ्घ भन्नुभयो भने नेपाल फुटबल सङ्घ एउटा हुनुपर्छ होइन। नेपाल फुटबल सङ्घ एउटा हो भने त्यसको मेम्बरसिप चाहिँ खुल्ला हुनुपर्छ। संस्था एउटा मेम्बरसिप खुल्ला, संस्था धेरै मेम्बरसिप टाइट, मेम्बरसिपलाई आफ्नो खुसी दिन पर्ने, यो यसको विशेषता। तपाईँले संस्था पनि एउटा थोरै बनाउने, एउटा बनाउनुपर्छ भन्ने, अनि मेम्बरसिप पनि दिन्न भन्नुभयो भने त्यो चाहिँ मिल्दैन हो। क्वालिफाइड हुन्छ भने मेम्बरसिपको क्वालिफिकेसन के, तिमी यो क्वालिफिकेसन भयो भने तिमी मेम्बर पाउँछौ भन्ने कुरा चाहिँ गर्न पाउनुहुन्छ एनले, विधानले होइन। तर यसलाई के छ त भन्दाखेरि तपाईँले संस्था एउटा बनाइसकेपछि त्यसको नेचर चाहिँ के हुनुपर्छ भने ओपन हुनुपर्छ। यदि संस्था धेरै बनाउने हो भने त्यतिखेर संस्था चाहिँको सदस्यता चाहिँको नेचर चाहिँ तपाईँले टाइट गर्न सक्नुहुन्छ। त्यो संस्थाले चाहेको दिन सक्ने गरेर गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अहिलेको खेलकुद विकास ऐन अथवा अहिले आएको ऐनबाट एउटा संस्था बनाउनु खोजेको देखिन्छ, त्यो राम्रै कुरा हो, त्यसलाई राम्रै मान्नुपर्छ र त्यसले अलिकति व्यवस्थापन गर्न सजिलो पनि हुन्छ। हिजो जस्तो विभिन्न खालका चाहिँ किसिमको संस्थाहरू आए त्यो आउने सम्भावना कम हुन्छ। त्यसले गर्दाखेरिमा अहिले चाहिँ अर्को कुरा के छ भन्नुपर्दाखेरि ओलम्पिक कमिटी र राष्ट्रिय सङ्घहरूमा चाहिँ हामी आफै गभर्नेन्स गर्न सकेका जस्तो अझै पनि हामी इन्टरनेसनल लेभलका संस्थाहरूसँग डिपेन्डेन्ट हुन खोजेको। यहाँको चाहिँ यो अहिले गर्दा स्टेट गभर्नेन्स कमजोर भयो अथवा हामी चाहिँ हाम्रो देशको लागि हामी निर्णय हो। हालाकि एउटा इन्टरनेसनल स्ट्यान्डर्डहरू छन्, त्यो स्ट्यान्डर्डहरूलाई हामीले फलो गर्नुपर्छ, त्यो स्ट्यान्डर्ड हामीले मान्नुपर्छ। तर त्यसको चाहिँ कम्प्लाइन गरेका विषयहरूमा चाहिँ अन्तर्राष्ट्रिय ओलम्पिकले मान्यता दिएको ओलम्पिक कमिटीले मान्यता पाउने भन्नु जरुरी थिएन। त्यो हामी आफ्नै देशको कानुनले चाहिँ कस्तो ओलम्पिक कमिटी हुनुपर्छ त, कस्तो राष्ट्रिय सङ्घ हुनुपर्छ। अहिले राष्ट्रिय सङ्घमा के लेखेको छ भने अन्तर्राष्ट्रिय मान्यता दिएको हुनुपर्छ भने ल्याएर मान्यता पहिलो, दोस्रो दर्ता भयो। पहिले राष्ट्रिय सङ्घ कसरी बनाउने भन्ने हुनुपर्थ्यो। राष्ट्रिय सङ्घ बन्नलाई एउटा चाहिँ बिगिनिङ प्रोसेसबाट ऊ चाहिँ राष्ट्रिय सङ्घमा पुगेको क्वालिफाइड भयो, त्यसपछि मात्रै ऊ इन्टरनेसनल लेभलमा जान पाउँछ भन्नु पऱ्यो। अब पहिले इन्टरनेसनलको मान्यता त्यसपछि दर्ता भन्ने हामीले यसमा छ। यो ओभरअल चाहिँ तपाईँको सिचुएसन हेर्नुभयो भने जस्तै पहिलो त एउटा चाहिँ कुनै राष्ट्रिय सङ्घ दर्ता गर्नु पऱ्यो। त्यो राष्ट्रिय सङ्घ दर्ता गरेपछि त्यसले कति कभरेज गर्नुपर्छ, खेलको नेचर अनुसार हुन्छ।
सबै खेलको सबै चाहिँ ठाउँमा यति नै हुन्छ भन्न मिल्दैन। प्रत्येक खेलको नेचर अनुसार यसको कभरेज कति हो, टिम स्पोर्ट्स हो कि इन्डिभिजुअल स्पोर्ट्स हो कि होइन। त्यसले गर्दाखेरि त्यो स्पोर्ट्सको नेचर अनुसार उसको चाहिँ राष्ट्रिय सङ्घ हुनका लागि पहिलो दर्ता गरेपछि न्यूनतम उसले कतिवटा चाहिँ आधारहरू तयार गर्नुपर्ने, कतिवटा जिल्ला हुने हो कि हामीले, कतिवटा प्रदेश हुने हो कि होइन, अथवा कतिवटा खेलाडी हुने। प्रदेश हेरेर केही पनि नहुने खेलाडी मात्रै हुनसक्छ, खेलहरूको खेलाडी मात्रै हुनसक्छ। त्यो बनाएर उसले चाहिँ कतिवटा इभेन्ट गर्यो होइन, त्यो इभेन्टमा कतिवटा खेलाडी उसले तयार गर्छ, त्यो खेलाडीको लेभल कहाँ पुर्यायो, त्यसपछि बल्ल उसलाई राष्ट्रिय सङ्घको लेभलमा मान्यता दिनुपर्थ्यो। अनि त्यो राष्ट्रिय खेलकुद सङ्घ राष्ट्रिय सङ्घको मान्यता पाएपछि अनि बल्ल इन्टरनेसनल एफिलिएसनलाई क्वालिफाइड गर्नुपर्थ्यो। यो ठ्याक्क उल्टो छ होइन। हामीले के गर्यौँ भन्दाखेरि अझै पनि खेलकुदका राष्ट्रिय सङ्घहरू कसैको कब्जामा छ, त्यो कब्जा अझै पनि फुत्किन गाह्रो छ। यसको बेसिक चाहिँ भित्री हिडन इन्ट्रेस्ट चाहिँ त्यो हो। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा पकड भएपछि अनि यहाँ पकड गराउन सकिन्छ भन्ने मान्यताबाट यो चाहिँ के भने स्पोर्ट्स ललाई इन्फ्लुएन्स गरिएको छ। त्यो ओलम्पिक कमिटीमा अझ एपारेन्टली देखिने गरेर आएको छ। किनभने स्टेटको एउटा बेसिक नेचरहरूबाट ऊ चाहिँ आफूलाई डेभलप गरेर अनि क्वालिफाइड भएको अवस्थामा चाहिँ मात्रै उसले चाहिँ इन्टरनेसनल एप्लिकेसन पाउनु पर्थ्यो। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ तपाईँको के देख्दछ भने यो खेलकुद परिषदको जुन खालको बडी छ नि, यो बडीलाई चाहिँ तपाईँले के गरिदियो भन्दाखेरि अझै पनि यो पोलिटिकली इन्फ्लुएन्स हुने खालको प्रोफेसनली त्यो खालको चाहिँ संरचना नभएर पोलिटिकल इन्फ्लुएन्सकै बडी हुनु, त्यो चाहिँ स्पोर्ट्समा चाहिँ हामीले त्यसलाई सकेसम्म कम गर्नुपर्छ। वित्तीय समूह गठन गर्ने सुझाव के अरे सिफारिस गरेपछि अलिकति भ्याकेन्सी एनाउन्समेन्ट गरेर सबै कुरा एप्लिकेसन लिएर गर्ने भनिएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। किन भन्नुहोस्, कुनै इन्स्टिट्युसन छ होइन, त्यो इन्स्टिट्युसन चाहिँ कन्स्टिट्युसनको हो र डेमोक्रेटिक भ्यालुमा छ र त्यसले फङ्सन त्यो गर्नुपर्छ भन्ने एजम्सन गरिन्छ। तर एज सच चाहिँ त्यो फङ्सन गर्दैन भने त्यतिखेर चाहिँ के हुन्छ भने त्यो इन्स्टिट्युसन बिस्तारै क्वेसनेबल भइजान्छ। अहिले तपाईँ राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको सन्दर्भमा जुन एउटा बनाइएको छ त्यो नितान्त मन्त्रालयको पकेटमा छ। त्यो मन्त्रालयको पकेटमा हुने भनेपछि अर्को कुरा के हुन्छ त भन्दा भने सदस्य सचिव व्यक्ति नै यस्तो व्यक्ति हो जसको क्वालिफिकेसन तपाईँले चाहिँ के भने 5 वर्षको अनुभव र स्नातक भन्यो। स्नातक इज फाइन, किनभने स्पोर्ट्समा धेरै विकल्प हुन्छ। त्यसमा एक्सपिरियन्स र उसको चाहिँ के छ भने कन्ट्रिब्युसन, उसले स्पोर्ट्सको तपाईँले एउटा एज ए बिजनेसम्यान पनि ठुलो कन्ट्रिब्युसन गरेर आउन सक्छ। किनभने उसले एउटा स्पोर्ट्स डेभलप गर्नलाई धेरै लामो कन्ट्रिब्युसन गरेको, धेरै किसिमले उसले त्यसलाई फ्लरिस गरेको हुनसक्छ। त्यस्तो व्यक्ति त्यहाँ जान चाहिँ उसलाई छोडिदिनुपर्छ। त्यो कारणले स्पोर्ट्सको क्वालिफिकेसनमा धेरै टाइट गर्नु चाहिँ आवश्यक थिएन। स्नातक भनेको छ सचिव इज फाइन। अब अहिलेको लेभलमा स्नातक भनेको नर्मलै मानिन्छ, त्यसले गर्दाखेरि त्यसलाई धेरै तर अरू क्याटेगोरीले लेख्नु पर्थ्यो, अरू चाहिँ क्वालिफिकेसनहरू क्याटेगोरिकली लेख्नु पर्थ्यो। अब त्यो 5 वर्ष भनेको अमुक छ खेलकुदमा, अब के कसरी हुने हो त त्यसको एनले क्याटेगोराइज गर्नै पर्थ्यो र त्यसलाई चाहिँ के छ त्यो भन्दाखेरि तपाईँले चाहिँ एउटा खालको चाहिँ क्वालिफिकेसन दिन सक्नु भएको। तर अर्को मन्त्रालयभन्दा बाहिर तपाईँले के छ भने सेलेक्सन पद्धति डेभलप गर्नुभएको हो। त्यो भनेको अब अहिले तपाईँले चाहिँ होइन कसरी ल्याउने त हुन त अर्को एउटा पाटो पनि छ। स्टेट अथवा चाहिँ तपाईँको हरेक चाहिँ ठाउँ पोलिटिकल एउटा चाहिँ ओपिनियन अथवा पोलिटिकल विचारले गभर्न गरेकोबाट बाहिर हुन्छ भनेर सोच्नु चाहिँ पोलिटिकल खुद त हुन्छ, तर त्यो इन्स्टिट्युसनको एक्सपर्टिज चाहिँ कसरी लिएर आएको छ र कति न्युट्रल भएर काम गरेको थियो होला। म एउटा कुनै पोलिटिकल कमिटमेन्टमा म हुँला होइन,
त्यो हरेक मान्छेमा त्यो चाहिँ कमिटमेन्ट कहीँ न कहीँ देखिन्छ। तर उसको फङ्सनको एउटा चाहिँ एक्सपिरियन्सले ऊ कति न्युट्रल भएर फङ्सन गर्न सक्छ र कति उसले एक्सपर्टिज चाहिँ फङ्सन गर्यो त। यो दुईवटा हो बेसिक तपाईँको चाहिँ के भने सिलेक्सनमा जाने कुरा चाहिँ। त्यो सिलेक्सनमा त्यसरी जान सक्ने गरेर आइदिएको भए अझै हुन्थ्यो। अहिले देखाउनलाई आएको जस्तो चाहिँ हुन्छ। यो सेम यही खालको नियुक्ति हुन्छ अब हेर्दै जानु होला होइन। अलिकति देखाउने कुरो चाहिँ गरेर खोजिरहेको जस्तो देखिन्छ। यसले के गर्छ भन्दाखेरिमा चाहिँ मान्छेलाई चाहिँ किन अरू फ्रस्ट्रेसन ल्याउन सक्छ कि त्यो यसभन्दा अगाडि केही कुराहरू नयाँ ऐनहरू आउँदै गर्दा पुरानो संरचना अन्तर्गत भएका कामहरूले पनि कन्टिन्युटी पाएका हुन्थे, नियुक्तिहरू पनि कन्टिन्यू हुन्थ्यो। तर यसपालि चाहिँ यो यहाँनिरको हिडन इन्ट्रेस्ट हो होइन। पहिले त यस्तो नि होइन, त्यो त यसो छ। स्पोर्ट्समा 2048 सालमा आएको ऐनले पनि सबै स्पोर्ट्सका सबै पदाधिकारीहरूलाई टर्मिनेट गरेको 2048 सालको संविधान के अरे कानुनले पनि त्यसलाई चाहिँ के छ भने टर्मिनेट गरेको हो होइन। र नयाँ फ्रेस एपोइन्टमेन्टहरू आयो। तिनै व्यक्तिहरूलाई फ्रेस एपोइन्टमेन्ट गरे हो। राष्ट्रिय खेल परिषद फ्रेस एपोइन्टमेन्ट नै हो। यो राष्ट्रिय सङ्घमा पनि हुन्छ। यो लेभलको चेन्ज चाहिँ राष्ट्रिय सङ्घमा पनि हुन्छ। र उनीहरूलाई 3 महिना 6 महिनाभित्र चुनाव गराउनै भन्नुपर्थ्यो र चुनाव यसरी गराऊ भन्नुपर्थ्यो। अब अहिले यहाँ टेक्निकली के हुन्छ भने सङ्घहरू चाहिँ एक ठाउँ पकडमा गइसकेका छ होइन। अनि खेलकुद परिषदमा चाहिँ चेन्ज चाहिँ धेरै परिवर्तन हुनेवाला छैन। खेल सङ्घहरू त इन्टरनेसनल भन्ने शब्दले चाहिँ इन्टरनेसनल भनिन्छ। अहिले बसिरहेकालाई त्यही कायम गरिरहेको छ। उनीहरूलाई एउटा म्यान्डेटरी यो ग्राउन्डमा तिमीहरूले फ्रेस इलेक्सन गर्नुपर्छ भनेन। अनि त्यो खेल सङ्घहरू त्यहाँ चाहिँ अब ट्यापिङ भइसकेकै मान्नुपर्छ। त्यसले गर्दा धेरै परिवर्तन चाहिँ हुँदैन। जस्तै यो ऐन बनाउँदाखेरि नै जुन अब यो त 75 सालदेखि सुरु भएको हो होइन, त्यो समितिमा लाने अनि देखाउनको लागि ल्याएको भन्ने अलिकति त्यो कुरा पनि आयो। अनि केही स्वार्थ समूह स्वार्थ प्रेरित अनि त्यो बनाउने ठाउँमा चाहिँ अलिक खेलकुदको विज्ञता नपुगेका मान्छेहरू भएको भएर चाहिँ यो अलिक अलमल भए जस्तो देखियो। बनाउन चाहिँ त लेजिटिमेट गराउने थियो। कार्यक्रम आयो, नयाँ संविधान सभाको संविधान लिएर आयो, त्यो अनुसारको चाहिँ एउटा टाइम फ्रेममा खेलकुद ऐन आउनै पर्थ्यो र धेरै लामो पनि भएको थियो। अझ ढिलो आएको मेरो अहिले पनि भनाइ छ होइन। अब लिएर आउँदा चाहिँ हामी अहिले भइरहेका मान्छेहरूले कहीँ न कहीँ इन्फ्लुएन्स गर्छ भन्ने कुरालाई पनि हामीले धेरै त्यो सोसाइटीमा हुने कुरा हो कि। त्यो सोसाइटीमा अहिले हामीहरू यो देश कस्तो भन्दा भने अब हामी सबै गर्छौँ है। तपाईँहरू पत्रकार हुनुहुन्छ, म वकिलमा छु। हामीले बार काउन्सिल एक्ट बनाउँदा हाम्रै इन्फ्लुएन्समा बनाउँछौँ कि। तपाईँहरूले पत्रकारसँग बनाउनु त्यही आफ्नो इन्फ्लुएन्समा बनाउनुहुन्छ कि। त्यो चाहिँ राज्यले त्यो कुरालाई कति ओन गर्ने उनीहरूको एडभाइस भन्ने कुरा र अनि आफ्नो डिटर्मिनेन्सका साथ रेगुलेट गर्न यदि चाहिन्छ भन्ने कुरो राज्यको हो कि। नेपालमा स्पोर्ट्समा 2-3टा अवस्था छ कि। एउटा चाहिँ अवस्था कस्तो छ भने इन्टरनेसनल लेभलमा हाई फाई अथवा इन्टरनेसनल पहुँच भएका मान्छेहरूको एउटा इन्फ्लुएन्स छ। स्पोर्ट्स काउन्सिल सङ्घहरूमा इन्फ्लुएन्स भएको मान्छेहरूको अर्को इन्ट्रेस्ट छ। त्यति आफ्नो लेभलको इन्ट्रेस्ट छ। त्यति भयो भने उनीहरू आफू चुप लाग्छन् फेरि आफूलाई भाग पाए जस्तो देखिन्छ। अनि खेलकुद परिषदको आफ्नो एउटा दृष्टिकोण छ। अहिले बरु एउटा कुरा चाहिँ के भन्नु भने खेलकुद परिषदको सदस्य चाहिँ मात्रै भन्ने छ। खेलकुद परिषदको सदस्य चाहिँ कुनै पनि संविधान भन्ने छ। त्यो पोजिटिभ डिरेक्सन हेर्नु छ भने त्यो राम्रो कुरा हो। तर खेलकुद परिषदको सदस्य चाहिँ मात्रै होइन। खेलकुद परिषदमा न ओलम्पिकबाट मान्छे आउनुहुन्थेन हेर्नुहोस् होइन। र चाहिँ के छ भन्दाखेरिमा न राष्ट्रिय सङ्घबाट आउनुहुन्छ, फर्मल हुँदैन। तपाईँ त्यो खेलको मान्छे चाहिँ ल्याउनुपर्छ फेरि। जस्तै यहाँ सङ्घबाट लिएर आउने अलिक पहिले पनि थियो, एकजना मान्छे ल्याउनु। त्यो सङ्घको पदाधिकारी ल्याउनु उसको इन्ट्रेस्ट कन्फ्लिक्ट हुन्छ कि। म चाहिँ आफ्नै सङ्घप्रति लोयल हुने कि खेलकुद परिषदप्रति लोयल हुने भन्दाखेरिमा यहाँ हाम्रो समस्या के देखिन्छ भने हरेक चाहिँ के अरे नेसनल चाहिँ फेडरेसन सङ्घ भनौँ न, राष्ट्रिय सङ्घमा प्रदेशमा बसेका मान्छेहरू जहिले पनि टुवर्ड्स त चाहिँ आफ्नै सङ्घमा लोयल हुँदै हुन्छ।
परिषदबाट आफूलाई कसरी फाइदा लिने, कसरी गभर्नेन्स गर्ने, कसरी रेगुलेट गर्ने, कसरी चाहिँ यसलाई चाहिँ के अरे प्रमोट गर्ने त्यो जान्दैन। त्यहाँनिरको चाहिँ कन्फ्लिक्ट अफ द इन्ट्रेस्ट छ क्या यहाँनिर, अहिले पनि त्यो कुरा दोहोरिएको छ। र नितान्त त ओलम्पिकबाट त गर्नै हुन्थ्यो, ओलम्पिकको इन्डिपेन्डेन्सीको सन्दर्भमा छुट्टै अवस्था हो, त्यो पनि यहाँ गरेको देखिन्छ। त्यसैले यो कतिपय मान्छेहरूको आफ्नो इन्ट्रेस्टलाई यहाँनिर प्याकेजको रूपमा चाहिँ यो ऐन आएको देखिन्छ होइन, त्यो एउटा अवस्था चाहिँ छ। अब अर्को तपाईँले चाहिँ हामीले हेर्दाखेरि के हो भन्दा भने नि राज्यको रिसोर्समा स्पोर्ट्सको के पाउँछ त्यो ग्याप छ। वास्तवमा स्पोर्ट्समा लगानी गर्नु भनेको सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि स्ट्रेस दिने त्यसबाट बेनिफिट भनेको भने कुन एजलाई चाहिँ रिलिफ गर्ने हो तपाईँको त भन्दा तपाईँको टिन एज, स्पोर्ट्स भनेको टिन एजबाट सुरु हुन्छ। अरू चाहिँ त्यो बालबालिकालाई चाहिँ खेल गराउनु एजुकेसन हुन्छ, त्यो लर्निङ फर्स्ट लर्निङ मात्रै हो। जब टिनबाट सुरु हुन्छ त्यसपछि स्पोर्ट्स सुरु हुन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरिमा अनि बाँकी 19सम्मको कुरा हुन्छ नि, त्यतिखेर तपाईँले उनको स्ट्रेस रिलिज गर्ने भनेको सबैभन्दा ठुलो माध्यम भनेको स्पोर्ट्स। तपाईँले पढ्न स्कुल नदिनुहोस्, बरु खेल्नु दिनुभयो भने त्यसको स्ट्रेस रिलिफ हुन्छ र खेलबाटै उसले आफूलाई क्यारियर पनि बनाउन सक्छ। तपाईँले त्यो आधारभूत संरचनाहरू दिनुभयो भने। र हामीले के चाहिँ बुझ्नु जरुरी छ भने सबै मान्छे पढ्छन् होइन, त्यसले गर्दा ठुलो जमातलाई त्यसको स्ट्रेस रिलिफ गर्न दिएनौँ भने त्यो चाहिँ राज्यको लागि बर्डन हुन्छ, अनएजुकेटेड पनि हुन्छ र त्यसले चाहिँ कुनै आफ्नो एउटा चाहिँ हबी पनि देखाउन सक्दैन। सबै कुरा त्यही एजमा ऊ चाहिँ बिग्रिसकेको हुन्छ कि। सबभन्दा राज्यले यो एजको ग्रुपलाई एड्रेस गर्ने भनेको राम्रो चाहिँ माध्यम हो स्पोर्ट्स। त्यसले गर्दाखेरिमा चाहिँ स्पोर्ट्सको राज्यको चाहिँ के छ भन्दाखेरिमा स्रोतमा चाहिँ स्पोर्ट्सको के पहुँच छ त भन्ने कुराको ग्यारेन्टी छैन। अनि अरू कुरा जस्तो अब यसमा मन्त्रालयले पनि आफूलाई अलिक बढी बलियो बनाउनु परेको कुराहरू छ। यो रोलमा चाहिँ जस्तै राकेट बलको उसमा पनि जस्तै सामान्य एउटा खेलाडी कोही विदेश खेल्न जानुपर्दा मन्त्रालयसँग स्वीकृति लिनुपर्ने, अनि कोही कोचहरू ल्याउँदाखेरि पनि अब उता मन्त्रालयसँग अनुमति लिनुपर्ने, यी कुराहरू चाहिँ मन्त्रालयले यो आवश्यक थियो कि मन्त्रालयले आफूलाई चाहिँ बलियो बनाउनु? यो चाहिँ यस्तो थियो, यो चाहिँ तपाईँको परिस्थितिको उपज हो। म यसको सैद्धान्तिक रूपमा यसको पक्षमा चाहिँ तपाईँको पक्षमा छु, व्यवहारिक रूपमा अहिले गरेको कुरा ठिक छ भन्ने पक्षमा छु। यो उपज हामीले सिर्जना गरेको अवस्था हो। यसबाट तपाईँको के छ भन्दाखेरिमा अलिकति एउटा लाइन चाहिँ राखेको रहेछ, यो क्वालिफिकेसनमा पनि बाहिर चाहिँ बेपत्ता भएर आयो भने त्यो क्वालिफाइड हुँदैन भनेर मैले लेखेको छ नि, यो हामीले सिर्जना गरेको अवस्था हो कि। वास्तवमा कुन लेभलको चाहिँ तपाईँको एफिलिएसन अथवा कुन लेभलको पार्टिसिपेसन हो बाहिर भन्ने कुरा पनि मतलब नराखिकन हाम्रो यहाँ हरेक लेभलमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुने, अन्तर्राष्ट्रिय प्रतियोगिता जाने अनि भन्ने खालको भयो नि त होइन। त्यसले चाहिँ गर्दाखेरिमा हामीलाई चाहिँ के गर्यो भने त्यसबाट अलिअलि भनौँ न आर्थिक चाहिँ चलखेलको कुरा पनि त्यहाँ जोडियो। त्यो कारणले गभर्मेन्टले यो गर्न खोजेको जस्तो देखिन्छ होइन। सिद्धान्त त चाहिँ तपाईँको के भने राष्ट्रिय सङ्घको क्वालिफाइड गराएर त्यसको एउटा व्यवस्थापन गरिसकेपछि त्यसले नै एउटा चाहिँ के छ भने वार्षिक कार्यक्रममा स्वीकृत गराएर अनि गर्न पाउनु दिएको भए हुन्थ्यो। तपाईँले भनेको लाइनमा मैले त्यसरी जानुपर्छ भने त म पनि राख्छु होइन। उसको वार्षिक कार्यक्रममा एक्सपोज हुनुपर्छ, यो प्रोग्राम यतिवटा चाहिँ इभेन्ट यसरी आयोजना हुन्छ, यो प्रोग्राममा मान्छेहरू जान्छ, यतिजना मान्छे बाहिर आउँछ, यो खालको चाहिँ कुराकानी चाहिँ उनीहरूले हो। मान्छे कहाँबाट कुन मान्छे आउँछ त्यो पछि थाहा हुन्छ, तर म चाहिँ यतिवटा प्रोग्राम बाहिरको चाहिँ भनौँ न एक्सपोजहरू लिएर आएर चाहिँ मैले चाहिँ मान्छे गराउँछु भन्ने कुरा चाहिँ एउटा कार्यक्रममा चाहिँ उसको स्वीकृत हुनुपर्छ। त्यो स्वीकृत भएर हामीले गर्ने त्यो स्वीकृत पनि उसको राष्ट्रिय सङ्घमै स्वीकृत भएको छ, खेल पैसा स्वीकृत हुनु पर्दैन होइन। त्यसको बजेट पनि व्यवस्था गर्नुपर्छ, सबै त हुनु पऱ्यो नि त।
त्यो राष्ट्रिय सङ्घहरूको लेभलमा त्यो खालको एउटा लेभल आइसकेको भए त यो त्यतिबाट गर्नु पर्थ्यो, यति धेरै चाहिँ कन्ट्रोलमा जानु हुन्थेन होइन। तर अब अहिलेको चाहिँ त्यो होइन, हामीले जसरी चाहिँ मेनिपुलेसन गर्दै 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 होइन राज्यले पनि त्यो खालको गर्दै होइन आफ्नो पकड लिन खोजिरहेको जस्तो लाग्छ। अनि यो सदस्य सचिव अनि अब जस्तो 7 सदस्यीय बोर्ड कार्यसमिति त्यो समिति चाहिँ नि कसरी भन्नाले अब त्यो कसरी हुन्छ? अब म तपाईँलाई यहाँनिर चाहिँ अलिकति भन्छ यो चाहिँ कन्सेप्ट चाहिँ प्राइम मिनिस्टरलाई राखेको भएदेखि यो कन्सेप्ट ठिक थियो। स्पोर्ट्स काउन्सिलको चेयरम्यान प्रधानमन्त्री हुने भएको भए यो कन्सेप्ट ठिक थियो। मन्त्री चाहिँ चाहे त्यो कार्यसमितिमा बसोस् नबसोस् उसको इन्फ्लुएन्स चाहिँ भइहाल्छ। बरु त्यो बसेकै भएदेखि नै त्यसको डाइरेक्ट इन्फ्लुएन्स हुन्छ अथवा अथोरिटी हुन्छ कि होइन। त्यो कार्य सञ्चालन समिति भनेको छ नि त्यो मन्त्रीको अध्यक्षतामा भएको भए हाम्रो जस्तो अहिलेको देशमा चाहिँ त्यो राष्ट्रिय खेल परिषदको इन्डिपेन्डेन्ट सदस्य भए पनि त्यो मन्त्रालय मन्त्रीकै इन्फ्लुएन्स हुन्छ नि। त्यो गर्दाखेरि त्यो समितिको पुरा अध्यक्ष मन्त्री भएको भए त्यो फङ्सनहरू गर्दा सहिलो हुन्थ्यो। यहाँ निर्णय गरे पनि उता सोध्नुपर्ने थियो भइरहन्छ अब हेर्दा चाहिँ मन्त्री बस्नु पर्दैन, तर अब माथि सोधेर मात्रै निर्णय हुने खालको कुराकानी हुन्छ। अब यो चाहिँ किन चाहिँ मैले प्रधानमन्त्री भने स्पोर्ट्स भनेको यो क्रस कटिङ इस्युहरू हुन्छ। एउटा मन्त्रालयको इस्यु होइन यो। हामीले यो शिक्षा सोच्यौँ होइन, यो होइन। यसमा अब धेरै मन्त्रालयहरूकोसँग रिलेसन लाग्छ। त्यसले गर्दाखेरिमा चाहिँ प्रधानमन्त्रीले नै त्यसलाई सेयर गर्नुभएको भए यो खालको मिडियम मन्त्री बस्दियो भए यसले एउटा इफेक्टिभ हो। किनकि एउटा नीतिगत रूपमा चाहिँ प्रधानमन्त्रीको कमिटीबाट निर्णय हुन्थ्यो होइन। र अनि प्रधानमन्त्री बसेर चाहिँ अरू पनि माथिल्लो लेभलको मान्छे आउँछ त्यो सभामा। खेल परिषदको जुन लार्जर बडी छ एपेक्स बडी त्यसमा अझ माथिल्लो मान्छेहरूको त्यहाँ एउटा उपस्थित हुन्थ्यो। त्यसबाट वर्षको 2टा मिटिङ मात्रै गर्ने गरेर उहाँहरूले चाहिँ त्यसलाई भएको भए अझ बढी क्ल्यारिटी हुन्थ्यो र प्रधानमन्त्रीको डाइरेक्ट चाहिँ त्यसमा चाहिँ भूमिका पनि देखिन्थ्यो। त्यो चाहिँ कुरामा चाहिँ अलिअलि कता कता अब कन्सेप्टमा चाहिँ चेन्ज भएर मन्त्रीलाई फेरि अब अहिले खेलकुद मन्त्रीको भूमिका भनेको स्पोर्ट्स काउन्सिलको सदस्यभन्दा पनि कम छ क्या। त्यो कारणले गर्दाखेरि पनि अब प्रधानमन्त्री बसेर त त्यो पनि रहेन होइन, त्यो पनि रहेन। त्यसले गर्दाखेरि अब कहीँ न कहीँ मन्त्रालय राखेपछि एउटा भूमिका दिनु पऱ्यो। वास्तवमा खेलकुद मन्त्रालय नराखे पनि हुन्थ्यो। म चाहिँ प्रशासन सुधार कार्यप्रणालीको सदस्य हुँदा हामीले खारेज हुनुपर्छ भने परिषद पनि खारेज हुनुपर्छ भने परिषदलाई तपाईँको के छ भने एउटा चाहिँ सानो बडीको रूपमा राख्नुपर्छ। र त्यो बडी चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ थुप्रै भने जस्तै यसले भौतिक पूर्वाधारको काम कति चाहिन्छ त्यो मात्रै भन्छ सरकारले बनाउने होइन। ह्युमेनिटिज कति गर्छ त्यो युनिभर्सिटीबाट डेभलप गराउने होइन। र यसले कोअर्डिनेसनको काम मात्रै गर्ने भन्ने खाले र अरू चाहिँ राष्ट्रिय सङ्घबाट डेभलप गर्नुपर्छ। सबै राष्ट्रिय सङ्घ हो यसमा। राष्ट्रिय सङ्घ चाहिँ कसरी ट्रान्सप्लान्ट गराउने र उनीहरूलाई राज्यको अब हेर्नु एकछिन मान्नुहोस् बजेट खेलकुदमा आयो, खेलकुदले चाहिँ अब फेरि म सङ्घलाई यति दिन्छु उति दिन्छु भनेर उसको तजबिजी हुनु हुँदैन कि। रातो किताबमा नै राष्ट्रिय सङ्घको पैसाको व्यवस्थापन गरिदिनुपर्छ। रातो किताबबाट नै यो सङ्घले यति पैसा पाउँछ उसको प्रोग्राम हेरेर पैसा दिनु पऱ्यो होइन। त्यो गर्नु अब किन त्यो कुरा तपाईँले पहिले त उताबाट पैसा आउँछ राष्ट्रिय योजनाबाट फेरि चाहिँ स्वास्थ्यसँग दिने भन्छ त्यो पनि कति दिने के दिने कुनै वार्षिक प्लान बनाएर उसले चाहिँ नगरेर अहिलेसम्म तजबिज रूपमा गरिरहेको छ। अनि लाखौँ असारतिर आउनु लागेपछि पैसा दिएर भन हाल्छ। त्यो गर्नुभन्दा रातो किताबमा नै हरेक सङ्घको पैसा कति अनुदान पाउने त राज्यबाट र कुन चाहिँ प्रदेश सरकारले कति दिने, प्रदेश आफ्ना आफ्ना स्पोर्ट्स काउन्सिलहरू अब स्पोर्ट्सका राष्ट्रिय सङ्घहरूको ऊ त हुन्छ नि त्यहाँ त विङ्स त हुन्छ नि त। अनि त्यसलाई चाहिँ त्यो मार्फत कति पैसा दिने भन्ने कुराहरू चाहिँ गरेको है। यो बजेटरी चाहिँ कन्ट्रोल चाहिँ जरुरी थियो। त्यो छ तपाईँ हामीले सबैले हेर्दाखेरिमा सहज सचिव पावरफुल छ भनेको हिजो हामीले
सहसचिव हिजो पनि पावरफुल थियो। सदस्य सचिवकै काम भनेर खेलकुद परिषदको एन्डमा त थिएनै थियो। सबै परिषदको चाहिँ अधिकार हो। यो परिषद भनेको कन्सेप्ट चाहिँ पदाधिकारी हुँदैन क्या, समिति हुन्छ। हिजो पनि त्यो कन्सेप्टमा हिजो पनि राष्ट्रिय खेल परिषदभित्रै थियो अधिकार, तर त्यो कति थियो भने फङ्सनमा सदस्य सचिव प्रिभेल गरेको मात्रै हो होइन। अब हिजो मैले त्यसको कारण बताएँ नि। हिजो शरदचन्द्र शाहले त्यो पावर चाहिँ जसरी प्रयोग गर्नुभयो त्यही नै सदस्य सचिव हो भने कपी हुँदै आयो। क्षमताले कतिले गर्न सक्यो र कतिले गर्न सकेन, व्यक्तिको क्षमतामा भर पर्यो। कति प्रभावकारी हुन सक्यो त्यसमा भर पर्यो होइन। र अहिले पनि के हो त भन्दा भने राष्ट्रिय खेल परिषदको अधिकारलाई त्यही नै कपी गरेको हो। र अहिले पनि कार्य समितिको अधिकार भनेर अलिकति त्यसलाई छुट्याएको छ, त्यही कुराहरू चाहिँ त्यहाँ छुट्याइदिएको छ होइन। तर चाहिँ समिति भएको ठाउँमा समितिको हुन्छ र प्रशासनिक रूपमा मात्रै कार्यकारी चाहिँ चिफ भइसकेपछि प्रशासनिक रूपमा मात्रै विभागीय कारबाहीको रूपमा मात्रै विभागीय फङ्सनको रूपमा जस्तै कर्मचारीको नियुक्ति सरुवा बढुवा कुरामा सदस्य सचिव अल इन अल हुन्छ होइन। त्योदेखि बाहेक अरू कुरामा कमिटी नै जान्छ। आर्थिक कसरी खर्च गर्ने स्वीकृत बजेटभित्र रहेर त्यसमा सदस्य सचिव प्रयोग गर्छ, त्यति मात्रै फरक। कन्सेप्टमा अहिले पनि त्यति धेरै बाजिएको छैन, हिजो पनि बाजिएको थिएन। तर फङ्सनमा चाहिँ हिजोको र आजको फरक पऱ्यो भने मान्छेलाई त्यो नयाँ एनएसए आउनाले फरक पऱ्यो हो कि भन्ने लाग्छ। हो, हजुरले भने जस्तै अलिकति मन्त्रालयले आफ्नो अधिकारहरू बढाएको छ। अधिकार घटाउनु पर्ने बेलामा अधिकार बढाएको छ, किनभने हामी यो चाहिँ सरकार भनेको सङ्घीय सरकार भनेको सीमित अधिकारको सरकार हो कि। बाहिरतिर हेर्नुभयो भने त अरू कम्प्लिट सङ्घीय संरचना भएको भने त हामी आत्मनिर्भरको अधिकार समेत दिनुपर्छ भन्ने लाइनमा पनि कुरा गरेको मान्छेहरू हो हामी। तर सङ्घीय संरचनाभित्र हामीले हेऱ्यौँ भने हाम्रो सङ्घीय संरचना फेरि त्यो फुल सङ्घीय संरचनातिर गइरहेको छैन। कन्स्टिट्युसनको प्याटर्न, ल बनाउने प्याटर्नहरू चाहिँ अहिले जुन कुराहरू भइरहेका छन् फङ्सनमा त्यो चाहिँ भएको छैन। तर सङ्घीय सरकार चाहिँ थोरै कुरामा सीमित हुँदै जानुपर्छ र त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिपेन्डेन्ट बडी हो भने इन्डिपेन्डेन्ट बडीलाई चाहिँ बढी अधिकार छोड्दै जानुपर्ने हुन्छ। त्यसलाई फेसिलिटेट गर्ने कुरोमा बरु प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ डेभलप गर्ने उनीहरूलाई ठाउँ दिनुपर्छ। जस्तै सर यो एउटा यो सैद्धान्तिक कुराहरू भयो होइन। यो सैद्धान्तिक कुराहरू पछि जस्तो यो ऐन आएपछि यो प्र्याक्टिकली जुन फिल्डमा देखिने हुन्छ नि, स्पोर्ट्स त फिल्डमा देखिने गरी यसले देखाइहाल्ने खालको नेपालको टेन्डेन्सी जुन छ त्यसमा ल्याउने फरक केही खालको देख्न सक्ने खालको छ होइन। अब यही हो, राष्ट्रिय सङ्घहरूमा देखेँ मैले एउटा कहिले कहिले भनिहालेँ नि, राष्ट्रिय सङ्घहरूको मान्यताको विषय चाहिँ यसरी डिजाइन गरिएको छ। हिजो त्यस्तो थिएन होइन। अनि अर्को एउटा कुरो के हो भने सदस्य सचिवको चाहिँ एपोइन्टमेन्टलाई चाहिँ अलिकति फरक किसिमले ल्याउनु खोजिएको छ, तर त्यो व्यवहारमा फरक हुँदैन। कानुनमा चाहिँ फरक देखाइएको छ व्यवहार। अहिले चाहिँ के छ, सदस्य सचिवको एपोइन्टमेन्ट क्याबिनेटबाटै हुन्थ्यो। हिजो चाहिँ सदस्य सचिव एपोइन्टमेन्ट मन्त्रीले गर्थ्यो, सदस्यहरू मात्रै क्याबिनेटबाट हुन्थ्यो र केही चाहिँ मन्त्रीले गर्थ्यो अथवा मन्त्रालयले गर्थ्यो, त्यसबाट मध्येबाट सदस्य सचिव आउँथ्यो। अहिले चाहिँ के छ भने सिफारिस समिति माध्यम गएर तपाईँको क्याबिनेटमा गएर क्याबिनेटको निर्णयबाटै सदस्य सचिव हुनुपर्ने र अनि अलिकति चाहिँ अब के छ भने उसको चाहिँ काम कर्तव्य के अरे उसलाई चाहिँ 4 वर्ष पदावधि भए पनि बिचमा टर्मिनेट गर्न सक्ने एउटा ग्राउन्ड बनाएको छ, क्लियर ग्राउन्ड छ। पहिलेको अलिक प्यासिभ भोइसमा थियो भने अहिले त्यसलाई अलिक क्लियर गरेको देखिन्छ। त्यो चाहिँ कुरा चाहिँ भनेको सर यो यहाँनिर त्यो 4 वर्ष कार्यकाल पुरा नहुँदै पनि सरकारले चाहेमा हटाउन सक्ने एउटा यो पहिले पनि तपाईँको पहिले पनि यो सदस्य फेर्ने खेल चाहिँ पहिले जस्तै सुरुमा 48 साल आउँदा त फेरि जस्तै थियो, त्यो मान्यता त्यो त्यसरी हेरेकै थिएन। ऐनमा नै पछि संशोधन गरेर थप्यो, पछिल्लो पटक संशोधन भएपछि कहीँ न कहीँ यसो चाहिँ त्यो थप्ने एउटा लाइन चाहिँ एउटा दफा चाहिँ थप्यो। त्यो दफा थपे हुनाले चाहिँ आएको, तर पनि त्यो के थियो भने सर्वोच्चको चाहिँ एउटा नजिकहरूको हिसाबले त्यो नजिक उसबाट आएको 51 सालमा सदस्य सचिवबाट चाहिँ सरकारलाई हटाएर चाहिँ मुद्दा गरिसकेपछि त्यो मुद्दामा चाहिँ त्यतिखेर धेरै भनौँ न 51 सालको सरकार परिवर्तन पछाडि
धेरै चाहिँ यस्ता संस्थाहरूका पदाधिकारीले सदस्य मुद्दाहरू थिए। त्यो सबै मुद्दालाई एक ठाउँमा राखेर यसरी पदावधि भएको अवस्थामा चाहिँ त्यो रङ मिल्दैन भनेर चाहिँ सर्वोच्चले बनाइसके पछाडि अनि त्यो ऐनमा अलिअलि चाहिँ त्यो ठाउँ निकाल्न सुरु गरेको होइन। अनि त्यो ठाउँ निकाले पनि त्यस्तो खालको आधार र कारण पर्याप्त भएन भनेर पछि चाहिँ पहिले चाहिँ सिद्धान्त चारेको छ। त्यसपछि अलिकति ठाउँ बनायो, अलिकति ठाउँ बनाएपछि पनि अनि त्यसपछि फेरि मैले हटाएपछि चाहिँ कोर्टमा गयो। कोर्टमा गइसकेपछि त्यो आधार र कारण पनि पुगेन भनेर त्यसलाई चाहिँ होइन त्यो बाटोमा चाहिँ त्यसरी गएको हो। अब एउटा कुरा चाहिँ के छ भने एक्सप्लोर गर्नुपर्ने कुरा के थियो भने हामीले यो दलीय सिस्टममा आइसके पछाडि यो कुनै चेन्ज हुनुपर्छ क्या। मन्त्री एउटा तपाईँको राष्ट्रपति प्रसिद्धको ससुर अर्को भन्ने काम हुँदै छैन। यो सरकार चेन्ज भएपछि सरकारले यो गर्न पाउनुपर्छ, त्यो सिस्टम जानुपर्छ। त्यो भएपछि उसले आउनेले पनि मैले युज गर्न पाउँछु भन्छ ढुक्क जसलाई हटाउनु गर्ने उसलाई अप्ठ्यारो पारिस जाने गर्दैन। अब सरकार चेन्ज भएपछि मैले छोड्नुपर्छ भन्ने मान्यता हुन्छ, उसले पनि छोड्छ। त्यो एउटा क्लियर बाटो हिँड्नुपर्छ कि हामी कि चाहिँ हामीले चाहिँ एकदमै इन्डिपेन्डेन्ट रूपमा चाहिँ फङ्सन गरेको हो, त्यसले फङ्सन गर्छ त्यसलाई मानेर हिँड्नु पऱ्यो, त्यसलाई सहयोग गर्नु पऱ्यो, त्यसले सबै फर्निस गरिदिनु पऱ्यो, आफ्नो तर्फबाट गर्नु पऱ्यो सबै कुराहरू होइन। त्यो चाहिँ हामीले गर्दैनौँ, त्यसलाई कसरी अप्ठ्यारो पार्ने मात्रै गर्छौँ। युनिभर्सिटीमा त्यस्तो गरियो, अन्त छोड्दिनु न। युनिभर्सिटीको उपकुलपतिहरू बेहाल भए। युनिभर्सिटी भने त युनिभर्सिटी हो नि होइन। त्यस्तोमा त हामी पोलिटिकल इन्फ्लुएन्स देख्यौँ।